हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई मिनी ब्लग। सो आज चाहिँ घरमा फेस मास्क बनाउँदा के इन्ग्रिडियन्ट चाहिन्छ भनेर देखाउन गइरहेको छु। फर्स्टमा चाहिँ बोइल्ड राइस भयो, अनि भिजाएको चिया सिड भयो, कफी भयो, हनी भयो, अनि दुध चाहिन्छ होइन। अनि त्यसपछि चाहिँ चिया सिड र राइसलाई चाहिँ ग्राइन्ड गरेर पेस्ट बनाउने। हजुरले यो पेस्ट चाहिँ 3 देखि 5 दिनसम्म एयरटाइट कन्टेनरमा चाहिँ बिर्को लगाएर फ्रिजमा राख्न सक्नुहुन्छ, अनि पछि युज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ मैले यो पेस्टमा चाहिँ कफी अनि हनी लास्टमा मिक्स गर्छु होइन। अनि त्यसपछि चाहिँ मजाले यसलाई फेसमा लगाउने। यो फेसमा लगाइसकेपछि चाहिँ हजुरले 15 to 20 मिनट चाहिँ फेसमा राख्नुपर्ने हुन्छ। अनि यो फेस मास्क सुकिसकेपछि चाहिँ हजुरहरूले यसैले चाहिँ फेस स्क्रब गरेर वास गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यसले चाहिँ स्किनमा एकदमै हेल्दी र ग्लोई लुक दिन्छ। यो मास्कले चाहिँ सनट्यान पनि रिमुभ गर्छ। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो र इन्फर्मेटिभ लाग्यो भने प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू सो मच।